70 करोडको भिडियो बाहिर आउँदा राजीनामा दिनुपर्ने, टाई सुट लगाएर संसदमा आउने, सांसद अपहरण गर्ने, कानुनी राज्यको कुरा गर्ने। भ्रष्टाचार कोभिड-19 भन्दा खतरा छ यो देशमा। भ्रष्टाचार यति बढ्यो कि आज हामीले व्हाइट बडीका एकजना कर्मचारीलाई थुन्न सकौँ। नेताको मन्त्री कुरा छोड्नुस्, सुनकाण्डका कसलाई थुन्यौँ हामीले? अनि देश कहाँ पुग्छ? 46 साल पछिका सांसदहरू, मन्त्रीहरू, प्रधानमन्त्रीहरू, उच्च पदस्थहरू, राजदूतहरू सबैको सम्पत्ति विवरण खोजौँ। 13 खर्ब होइन अर्थमन्त्रीज्यू, त्यो पैसा फिर्ता गऱ्यौँ भने 39 खर्बको बजेट आउँछ। भीमसेन थापा, पृथ्वीनारायण शाहले आरजेको भूमि नेपालको तपाईँले किन बाटो बनाउनु भयो भन्न सक्नु भएन? उहाँको बर्थडेमा ट्विट गर्ने मोदीले, मोदी आज उहाँको सम्बन्ध के हो? कतै सत्ताको सौदाबाजी हो नेपाली भूमिमाथि? त्यो प्रश्न चिन्ह खडा गर्ने कि नगर्ने? कम्युनिस्टहरूको सुत्दाखेरि एउटा राष्ट्रियता, उठ्दाखेरि एउटा राष्ट्रियता, भोट माग्ने बेला एउटा राष्ट्रियता, भोट मागिसकेपछि अर्को राष्ट्रियता, सत्तामा हुँदा एउटा राष्ट्रियता, प्रतिपक्षमा हुँदा एउटा राष्ट्रियता। राति लैनचौरवादी, दिउँसो राष्ट्रवादी, राति भारतवादी, दिउँसो नेपालवादी हुन पाइन्छ? सम्माननीय प्रधानमन्त्रीले यसको जवाब दिनुपर्छ। टेन्डर हुँदैछ भनेर रातारात टेन्डर हुँदैछ भनेर हामी सुनेका छौँ। किन चाहियो हामीलाई टेन्डर? 4 देखि 5 लाख पासपोर्ट हामीसँग छ। आज कुन युवा बाहिर जान खोजेको छ? त्यही भएर अर्को वर्ष यसलाई विधिवत रूपबाट अगाडि बढाउनु पर्छ। तर रातारात त्यहाँ टेन्डर हुँदैछ भन्ने र भ्रष्टाचारलाई मौलाउन दिने घटनाहरू हुँदैछ भन्ने कुरा हामीले सुनिराखेका छौँ। त्यही भएर आज विदेशमा भएका, रोजगारी गुमाएका, विपदमा परेका नेपालीहरूलाई नेपालमा ल्याउने, क्वारेन्टाइनमा लाउने, स्वास्थ्य परीक्षण गर्ने, आइसोलेसनमा राख्नुपर्ने आइसोलेसनमा राख्ने र उनीहरूलाई रोजगारीमा जोड्ने गरी अब सरकारले योजना बनाउनु पर्छ। यस्तो बेला पनि भ्रष्टाचारको कुरा हुने कहीँ हो? राष्ट्रपति जस्तो संस्थाको परिवारको सदस्य ओम्नी गुरुसँग जोडिने, प्रधानमन्त्रीको सल्लाहकार जोडिने भ्रष्टाचारसँग आज हामी कस्तो शासन प्रणाली खोजिरहेका छौँ? माननीय श्री प्रकाश रसाइली स्नेही, समय 6 मिनेट। सम्माननीय सभामुख महोदयको अनुमतिले आज हरेक नेपालीलाई राष्ट्रकवि माधव प्रसादको शब्दले छोइरहेको छ नातिकाजीको स्वरमा। नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, उचाइ हाम्रो सुलिन्छ कहाँ हिमालय नरहे। आजका दिनमा मलाई ठ्याक्कै आजभन्दा करिब 2 वर्ष अगाडि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले बीपी कोइरालादेखि काङ्ग्रेसका सामान्य कार्यकर्ताका विषयमा राष्ट्रियताका बारेमा प्रश्न उठाएको कुरा मलाई बहुत याद छ। यो बजेटका सिद्धान्त र प्राथमिकतामा पनि हाम्रो अर्थमन्त्रीज्यूले परराष्ट्र नीतिलाई सन्तुलित बनाउने, कानुनी राज्यको स्थापना गर्ने, भ्रष्टाचारलाई न्यूनीकरण गर्ने भनेर 3टा बुँदालाई बडो महत्त्वपूर्णका साथ उठाउनु भएको छ। अब म सम्माननीय प्रधानमन्त्रीज्यूले हिजो भनेको एउटा सन्दर्भ मलाई याद आएको छ। आज नेपाली भूमिमा एउटा क्यान्सर रोग लागेको छ। बीपी कोइरालाले 2015 सालमा पहिलो पटक प्रधानमन्त्रीले चीन भ्रमणमा जाँदै गर्दा उत्तरको हिमाललाई, हाम्रो सगरमाथालाई हाम्रो भूमिमा पर्छ भनेर भनेको विषयलाई तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाले माओसे तुम र चावेनलाई एकै ठाउँमा राखेर नेपालको भूमिको नक्सा देखाएर त्यो भूमि हाम्रो भनेर प्रमाणित गरेर आज सगरमाथा हाम्रो देशको भूमि मात्र होइन। म अस्ति भर्खरै नेपालमा सरकारलाई केही सङ्कट जस्तो, पार्टीभित्र आन्तरिक द्वन्द्व भएको जस्तो देखिँदै गर्दा, सिनियर राजदूतको सक्रियता देख्दै गर्दा आज लिपुलेख, लिङ्किया, धुरा, कालापानीमा उत्तरतिरको चीन, उत्तरतिरको तिब्बत हाम्रो चीनको अविभाज्य भूमि भनिदिनु पर्ने, तर हाम्रो भूमि मिसिँदै गर्दा, मानव सरोवर जाने भारतबाट आउने बाटो भारत सरकारले बनाउँदै गर्दा लिपुलेख, लिम्पिया, धुराका बारेमा चीनले नबोल्ने? कतै यो भारत र चीनसँग मिलेर कतै यो सत्ता सौदाबाजी त होइन? आज प्रश्न चिन्ह खडा भएको छ। कम्युनिस्टहरूको सुत्दाखेरि एउटा राष्ट्रियता, उठ्दाखेरि एउटा राष्ट्रियता, भोट माग्ने बेला एउटा राष्ट्रियता, भोट मागिसकेपछि अर्को राष्ट्रियता, सत्तामा हुँदा एउटा राष्ट्रियता, प्रतिपक्षमा हुँदा एउटा राष्ट्रियता। राति लैनचौरवादी, दिउँसो राष्ट्रवादी, राति भारतवादी, दिउँसो नेपालवादी हुन पाइन्छ? सम्माननीय प्रधानमन्त्रीले यसको जवाब दिनुपर्छ। परराष्ट्र मन्त्रीले अस्ति भन्नुभयो, हामी प्रधानमन्त्रीको उत्तर चाहन्छौँ। पहिला देश रहनुपर्छ, त्यसपछि कोभिड-19 का विरुद्ध लडौँला। भारतको प्रधानमन्त्री मोदीले उहाँको मृगौला प्रत्यारोपण हुँदाखेरि भारत आउनुस्, हामी उहाँको उपचार गरिदिन्छौँ, तपाईँको उपचार भारत गर्न तयार छ भन्ने।
तर आज नेपालको प्रधानमन्त्रीले भारतको प्रधानमन्त्रीलाई फोन गरेर मेरो जनताको भूमि नेपालीहरूले पुर्खादेखिको भूमि रगत र पसिना भीमसेन थापा पृथ्वीनारायण शाहले आर्जेको भूमि नेपालको तपाईँले किन बाटो बनाउनु भयो र भन्न सक्नु भएन? उहाँको बर्थडेमा ट्विट गर्ने मोदी आज उहाँको सम्बन्ध के हो? कतै सत्ताको सौदाबाजी हो नेपाली भूमिमाथि? त्यो प्रश्न छिन्न खडा गर्ने कि नगर्ने? त्यसैले सम्माननीय प्रधानमन्त्रीज्यू, हामी त कोभिड-19 का निम्ति हो, तपाईँलाई त डाक्टरले 6 महिना 1 वर्षमा क्वारेन्टाइनमा बस्ने भनेर भन्नुभएको छ। तर म आग्रह गर्न चाहन्छु प्रधानमन्त्रीज्यू, तपाईँको पार्टीमा यो देशमा धेरै प्रधानमन्त्री भए, तर यति धेरै राष्ट्रियता कमजोर भएको इतिहास नेपालमा कहिले पनि थिएन। कमजोर पनि नहोस्। हामी यो संसदबाट उहाँलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। प्रधानमन्त्रीले भारतको प्रधानमन्त्री नरेन्द्र मोदीलाई आँखामा आँखा जुदाएर भन्नु पर्यो, खै भिडियो कल गरेको, खै एक कल फोन गरेको, आज परराष्ट्र मन्त्रीको जिम्मा दिने? देशको प्रधानमन्त्रीले बोल्नु पर्यो, कार्यकारी प्रधानमन्त्रीले बोल्नु पर्यो। उहाँले बोल्नु पर्दैन यसमा भारत जाने हो कि के गर्ने हो? 46 सालमा मरिसमान सिंह पञ्चायतको मन्त्रीले समेत पनि जब नेपालमा नाकाबन्दी भयो, हामीले आन्दोलन गरेका थियौँ। हेलिकप्टरमा भारतमा आफ्नो ऋण बुझाउन प्लेन वायुयान रिजर्भ गरेर जानुभयो। त्योभन्दा पनि बढी राष्ट्रियता कमजोर। त्यसैले जबसम्म यो राष्ट्रियता बलियो बनाउनका निम्ति नेकपाका साथीहरूले पनि प्रधानमन्त्रीको विकल्प खोज्नुहोस्। हामीले त 100 दिनमै भनेको उहाँबाट नेपालको राष्ट्रियता जोगिँदैन। त्यसैले माननीय मन्त्रीज्यूले, अर्थमन्त्रीज्यूले पनि अर्को कुरा शून्य सहनशीलताको कुरा गर्नुभएको छ। अस्ति भर्खर मानवीयतासँग जोडेको कुरा, यस्तो बेला पनि भ्रष्टाचारको कुरा हुने? कहीँ हो? राष्ट्रपति जस्तो संस्थाको परिवारको सदस्य ओम्नी गुरुसँग जोडिने, प्रधानमन्त्रीको सल्लाहकार जोडिने भ्रष्टाचारसँग? आज हामी कस्तो शासन प्रणाली खोजिरहेका छौँ? आज उपप्रधानमन्त्रीको छोरा जोडिने भ्रष्टाचारसँग? नैतिकता भन्ने छैन। हिजो एउटा मान्य सदस्यले भन्नुभयो, एउटा जनजातिको छोराको शब्द चिप्लिँदा राजीनामा दिनुपर्ने? 70 करोडको भिडियो बाहिर आउँदा राजीनामा दिनुपर्ने? टाइट सुट लगाएर संसदमा आउने, सांसद अपहरण गर्ने, कानुनी राज्यको कुरा गर्ने, सांसद अपहरण गर्ने अनि कानुनी राज्यको नीति तथा प्राथमिकता सिद्धान्तमा लिएर आउने कानुनी राज्य भने त्यही हो, सांसद अपहरण गर्ने। त्यहीका निम्ति हामी लोकतन्त्र ल्याएका हौँ, त्यसैका निम्ति हामीले लडेका हौँ। प्रधानमन्त्रीको निर्देशनमा 3 वर्ष जोगिएला अपहरण काण्डबाट, निर्मला बलात्कार काण्ड 3 वर्ष जोगिएला। 3 वर्षपछि अर्को पार्टीको पनि बाजा बजाएर सरकार आउला नि। त्यसैले यो देशको अर्थतन्त्र, अघि एकजना मान्य सदस्यज्यूले भन्नुभयो, त्यसैले भ्रष्टाचार कोभिड-19 भन्दा खतरा छ यो देशमा। भ्रष्टाचार यति बढ्यो कि आज हामीले व्हाइट बडीका एकजना कर्मचारीलाई थुन्न सकौँ। नेताको मन्त्री कुरा छोड्नुहोस्, सुनकाण्डका कसलाई थुन्यौँ हामीले? अनि देश कहाँ पुग्छ? 46 साल पछिका सांसदहरू, मन्त्रीहरू, प्रधानमन्त्रीहरू, उच्च पदस्थहरू, राजदूतहरू सबैको सम्पत्ति विवरण खोजौँ। 13 खर्ब होइन अर्थमन्त्रीज्यू, त्यो पैसा फिर्ता गऱ्यौँ भने 39 खर्बको बजेट आउँछ। त्यसैले हाम्रो देशमा भ्रष्टाचार भन्दा कोभिड-19 भन्दा बढी भ्रष्टाचार, त्योभन्दा बढी आज राष्ट्रियताको मुद्दाले आज नेपाल भूमि रोइरहेको छ। सिटामोलले सन्चो हुँदैन, लिपुलेख र कालापानी क्यान्सर लागिरहेको छ लिपुलेख र कालापानीमा। त्यसैले किमो नै दिनुपर्छ त मात्रै हुन्छ। सभामुख महोदय, म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, आज हामीले जबसम्म भ्रष्टाचारको न्यूनीकरण गर्दैनौँ, मान्य सदस्य समय जबसम्म भ्रष्टाचारको न्यूनीकरण गर्दैनौँ, समृद्धिको मुद्दा, नीति तथा प्राथमिकता सिद्धान्तको कुराको कुनै अर्थ छैन। जबसम्म केपी ओली प्रधानमन्त्री रहिरहेछन्, सत्तासीन पार्टीका नेताहरूलाई म अन्तिम पटक के विनम्रता गर्न चाहन्छु भने काङ्ग्रेस, नेकपा सबै संसदमा रहेका राजनीतिक दलहरू लोकतन्त्रमा लोकप्रिय हुन जरुरी छ। दलहरू लोकप्रिय भयो भने सरकार लोकप्रिय हुन्छ। सरकारकै दल नै सरकारको हुन्छ। सरकार अलोकप्रिय भयो भने त्यो पार्टी अलोकप्रिय हुन्छ। पार्टी अलोकप्रिय भयो भने शासन प्रणाली अलोकप्रिय हुन्छ। शासन प्रणाली अलोकप्रिय भयो भने जनताले त्यसको विकल्प खोज्छन्। अब प्रधानमन्त्री केपी ओली शासन प्रणाली पनि आफैसँग लैजाँदै हुनुहुन्छ, आफ्नो दल पनि आफैसँग लैजानुहुन्छ। त्यसैले नीति तथा कार्यक्रम 3 पटक प्रवेश गरिसक्नुभयो, यसमा तात्विक भिन्नता छैन अर्थमन्त्रीज्यू। त्यसैले पहिला राष्ट्रियता जोगाउँ, त्यसपछि मानव जातिमाथि आएको चुनौती कोभिड-19 लाई जोगाउँ, त्यसपछि प्रहार गरौँ। भ्रष्टाचार त मात्र समृद्ध नेपाल, सुखी नेपाली हुन सक्दछ। नभए त समृद्ध नेपाल अपहरणकारी सांसद, अपहरण गर्ने प्रधानमन्त्री बन्न सक्दछ। धन्यवाद। जय नेपाल। मान्य श्री पुष्पा भुषाल गौतम, समय 6 मिनेट। सम्मानीय सभामुख महोदय,
विनियोजन विधेयक 2077 का सिद्धान्त र प्राथमिकताको दस्तावेज प्राप्त भएको छ। सरसर्ती हेर्दै जाँदाखेरि अहिलेको कोरोना भाइरसको महामारीबाट आक्रान्त भएको नेपालको राष्ट्रिय राजनीतिमा नेपाली जनताले दुईटा मापदण्ड, दुईटा मेरुदण्ड खोजेका थिए। एउटा नेपाली जनताको जीवन रक्षा र अर्को शिथिल भएको अर्थतन्त्रलाई कसरी उकास्न सकिन्छ त्यसतर्फ अबको बजेट अधिवेशनले सम्बोधन गर्नेछ भनेर आम नेपाली जनता आशावादी रहेका थिए। तर यसको सरसत चाहिँ यसको सिद्धान्त र यसको प्राथमिकताहरू पढ्दै जाँदाखेरि मलाई दुःख लागेको छ। मैले सभामुख मार्फत माननीय अर्थमन्त्रीज्यूलाई आग्रह पनि गर्न चाहन्छु, अहिलेको समयमा जुन किसिमबाट प्राथमिकता र सिद्धान्तको यो दस्तावेज हेर्दै जाँदाखेरि उहाँले यसको मेरुदण्ड जनपक्षीय, जनअनुमोदित वामपक्षीय चुनावी घोषणापत्र, 15 वर्ष योजना र 2030 सालको दिगो विकासलाई उहाँले विशेष गरी आफ्नो मापदण्ड बनाउनु भएको छ। सभामुख महोदय, हामी हिजो निर्वाचन लड्दै जाँदाखेरि मलाई लाग्छ यो देशमा न त कोरोनाबाट हाम्रो कसै जनताको जीवन असुरक्षित थियो, न त सङ्कटग्रस्त अर्थतन्त्र थियो। हामीलाई रेमिटेन्सले धानिराखेको थियो, हामी राजस्व उठाइराखेका थियौँ, हिजो व्यापार घाटा थियो तर यी दुईटाबाट त्यसलाई थन्काइराखेका थियौँ। अन्तर्राष्ट्रिय जगतले अनुदान र ऋणहरू दिइराखेको थियो जसले गर्दा मुलुकको अर्थतन्त्र सङ्कटमा थिएन। तर आज गएर हामी यो पढ्दै जाँदाखेरि मलाई लाग्यो अहिले पनि माननीय अर्थमन्त्रीज्यू दलको सरकार, पार्टीको सरकार, चुनावी सरकारले लिएर आएको बजेटको आधार स्तम्भ तय गरेको कि भन्ने अनुभूति हामीलाई भएको छ। यो अहिलेको राष्ट्रिय जनताको आवश्यकता होइन सभामुख महोदय। तर अहिलेको यो पढ्दै जाँदाखेरि हामी देखे जनताको आवश्यकता एउटा छ, मुलुकको गम्भीरता एउटा छ। त अहिले पनि त्यही परम्परावादी हिजोकै दस्तावेजलाई निरन्तरता दिने किसिमबाट ठुलो बजेटहरू लिएर आउने, बजेटलाई कनिकाको रूपमा छर्ने र आफ्ना नेता र कार्यकर्ताबाट यो बजेट आउने सम्भावित बजेटलाई राजनीतिकरण गर्ने किसिमका अहिले पनि सिद्धान्त र कार्यक्रम यसमा समावेश भएको हेर्दाखेरि अत्यन्त दुखित भएका छौँ सभामुख महोदय। तर अहिलेको समयमा मलाई लाग्छ विभिन्न किसिमका कार्यक्रमहरूलाई, प्रधानमन्त्री रोजगार कार्यक्रम हिजोको दिनमा विवादित थियो, फेरि त्यसलाई किन दोहोऱ्याउने? हिजोको दिनमा सांसद विकास कोष होला, निश्चय नै यहाँ निर्वाचनबाट प्रत्यक्ष जित्ने सांसदको मन दुखे पनि हिजो हामी पनि प्रत्यक्ष जितेर आज समानुपातिकमा आएका धेरै मान्यहरू हुनुहुन्छ। तर आजको आवश्यकता त्यो होइन। 3 तहको निर्वाचन भइसकेपछि स्थानीय सरकारलाई, प्रदेशलाई बलियो गराएर त्यो पूर्वाधार विकासको निर्णय गर्न दिनु, त्यो पैसाहरू त्यहाँ दिनुपर्ने भोलिको आवश्यकता हुन सक्थ्यो। तर आज आएर फेरि सांसद विकास कोषलाई निरन्तरता दिन खोजेको भनेको आफ्ना दलका सांसदलाई, नेता कार्यकर्तालाई खुसी गराउनको लागि हामीले बजेट अधिवेशनको आह्वान गरेको पनि होइन सभामुख महोदय। हाम्रो उद्देश्य एउटा थियो, निष्कर्ष अर्कोतिर गइराखेको छ सभामुख महोदय। तर यो गम्भीर परिस्थितिमा आज हामी फेरि हेरिराखेका छौँ, होला भोलिको पुस्तालाई सुरङ्ग मार्ग, जलमार्ग, रेलमार्गको आवश्यकता पर्ला, त्यसले मुलुकको समृद्धितिर अगाडि बढाउला नेपाललाई। तर आजको बेलामा फेरि बेखर्च भएर फजुल खर्चको रूपमा फेरि सरकारले त्यतातिर खर्च गर्दै जाने अनि जनताले यो गरिबबाट गरिबीको रेखामुनि उन्मुख हुँदै जाने, गरिबी र बेरोजगारीको तथ्याङ्कमा अगाडि बढ्दै गएको नेपाली जनताले कर तिर्नुपर्ने सभामुख महोदय हुँदैन। सभामुख महोदय, यो दस्तावेजलाई परिवर्तन गर्न आवश्यक छ। आजको सबभन्दा ठुलो प्राथमिकता भनेको नेपाली जनताको जीवन रक्षाको लागि सरकारले आफ्नो सम्पूर्ण ढुकुटीलाई त्यहाँ लगानी गर्नुपर्दछ। मलाई लाग्छ हाम्रो माननीय अर्थमन्त्रीज्यू धेरै विद्वान हुनुहुन्छ, अन्तर्राष्ट्रिय अनुभवबाट पनि उहाँले आज इमर्जेन्सी हेल्थ प्याकेज लिएर आएर हिजोको दिनमा हामीले भनेका थियौँ कोरोना महामारीबाट अब नेपाल पनि नजिक आउँदैछ, टेस्ट गरौँ, सीमामा भएका हरेक प्रवेश गर्ने नेपाली नागरिक जो नेपालमा आउन खोज्नुहुन्छ उहाँहरूको टेस्ट गरौँ, विदेशबाट आउने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीको टेस्ट गरौँ अनि मात्र PCR गरौँ, जसले गर्दा भोलिको महामारीबाट हामी बच्न सक्छौँ भनेर पटक पटक कुरा उठाएका थियौँ। हामीले भनेका थियौँ 7वटा प्रदेशमा हस्पिटलको व्यवस्था गरौँ, त्यहाँको ICU को लागि, भेन्टिलेटरको लागि, क्वारेन्टाइनको राम्रो व्यवस्था गरौँ भनेर हामीले भनेका थियौँ। त्यसको लागि इमर्जेन्सी हेल्थ प्याकेज ल्याउन सकिन्थ्यो, ल्याउनु पनि पर्दथ्यो। तर हामीले देख्यौँ त्यसतर्फ पनि सरकार बेखबर भएर बसेको छ र स्वास्थ्य क्षेत्रमा नेपाली जनताको जीवन रक्षाको लागि सरकारमा भरोसा गर्नुपर्ने थियो। हामीलाई लाग्छ बजेट भनेको, विनियोजन भनेको एउटा आर्थिक परिवर्तनको लागि ल्याउनु पर्दछ। यसलाई हामी एउटा राजनीतिक दस्तावेज पनि भन्छौँ, भोलि परिवर्तन गर्न सकिन्छ। यसलाई हामी कानुनी दस्तावेज पनि भन्छौँ, जनताले विश्वास गर्नुपर्छ। तर खै त परिवर्तन, आर्थिक परिवर्तन खै?
जनतालाई यो हामी निश्चिन्त गराउँछौँ भनेर त्यो बजेटका अनुभूतिहरू यसमा खै त्यो कुराहरू देखिएका छन्। म फेरि स्मरण गराउन चाहेँ, हामीले देखेका थियौँ, विश्वमा हामी देख्यौँ स्वास्थ्यको क्षेत्रमा आज हामी 4%, 5% मात्रै बजेट गत वर्ष छुट्याएको छ, अब 10% को आवश्यकता छ। यो आज मात्र भनेको होइन, 1978 मा काजाखस्तानमा भएको जुन डिक्लेरेसन भएको थियो अल्पआटा देशमा नेपालले पनि भाग लिएको थियो। स्वास्थ्यको क्षेत्रलाई जीवन रक्षालाई जबसम्म बलियो बनाउँदैनौँ तबसम्म देशको समृद्धि हुँदैन भनेर त्यसबेला डिक्लेरेसन भएको थियो, नेपालले पनि सही गरेको थियो, खै त त्यसको पालना गरेको। आज हामी देख्छौँ अफ्रिकन देशहरूमा इबोला महामारी गर्दाखेरि हामी जस्तै तयारी नगरेको कारणले त्यहाँको जनताले आफ्नो जीवनबाट मूल्य चुकाउनु पर्यो। तर आज नेपालमा सरकार बेखबर भएर बसेको छ, स्वास्थ्य क्षेत्रलाई 1 नम्बरमा प्याकेज ल्याउनु पर्दथ्यो, तर आज त्यो बिर्सेर फेरि आज सरकार अरूतिर योजनाहरू अगाडि बढाएको छ। म धेरै भन्न चाहदिनँ, कृषिको क्षेत्रमा बाहिरबाट आएका बेरोजगारहरू नेपालमा हरेक वर्ष 5 लाख युवाहरू रोजगारको खोजीमा छन्। आज बाहिरबाट आउने युवाहरू गर्दाखेरि 25 लाख युवाहरूलाई कृषिको क्षेत्रमा आधुनिकीकरण गर्न जरुरी छ। पर्यटन र उद्योग क्षेत्रलाई आज हामी औद्योगिकरण गर्न जरुरी छ, राहत दिन जरुरी छ। शिक्षाको क्षेत्रमा 70 लाख विद्यार्थीहरू आज 12 क्लाससम्म पढिराखेका छन्। अब परम्परावादी शिक्षा होइन, मैले गत वर्ष पनि अर्थमन्त्रीजीलाई भनिथेँ, तपाईँ जस्तै योग्य बनाउनु पर्यो, त्यो एजुकेसन अब नेपालमा ल्याउनु पर्यो, त्यसको लागि बजेट छुट्याउनु पर्यो भनेर गत वर्ष पनि भनेका थियौँ। रोजगारमा आधारित भएको एजुकेसनल, भोकेसनल एजुकेसन, टेक्निकल एजुकेसन ल्याउनु पर्यो भनेर गत वर्ष पनि भनेका थियौँ। फेरि पनि त्यही परम्परावादी आज हामी सुनिराखेका छौँ। करप्सनका कुराहरू, गुणस्तरहीन उपकरण ल्याउँदै गर्दाखेरि हिजो 20 करोड भुक्तानी यो मुलुकले दिनु पर्यो। आज हामी गृह मन्त्रालयबाट सुनिराखेका छौँ पासपोर्टको लागि टेन्डर हुँदैछ भनेर, रातारात टेन्डर हुँदैछ भनेर हामी सुनेका छौँ। किन चाहियो हामीलाई टेन्डर? 4 देखि 5 लाख पासपोर्ट हामीसँग छ, आज कुन युवा बाहिर जान खोजेको छ? त्यही भएर अर्को वर्ष यसलाई विधिवत रूपबाट अगाडि बढाउनु पर्छ। तर रातारात त्यहाँ टेन्डर हुँदैछ भन्ने र भ्रष्टाचारलाई मौलाउन दिने घटनाहरू हुँदैछ भन्ने कुरा हामीले सुनिराखेका छौँ। त्यही भएर हरेक मन्त्रालय खबरदारी हामी गर्न चाहन्छौँ। अबको आवश्यकता नेपाली जनताको जीवन रक्षा सकिन्छ भने हाइड्रो पावर बढाउँ, 85,000 को क्यापेसिटी भएको नेपालमा हाइड्रो पावरबाट उद्योग र कृषिलाई अगाडि बढाउँ, पर्यटनलाई अगाडि बढाउँ, युवालाई रोजगारीको व्यवस्था हामी अबको विनियोजक विधेयकमा हामी हेर्न चाहन्छौँ। तर परिवर्तनकारी आर्थिक क्रान्ति गरौँ, जसरी काङ्ग्रेसले हलो क्रान्ति गरेको थियो, अब कम्युनिस्ट पार्टीले कृषि क्रान्ति गर्न जरुरी छ। त्यसको लागि यो दस्तावेजलाई परिवर्तन गरेर आधुनिक अहिलेका युवाले चाहना अनुसार विश्वास गर्ने खालको योजनाहरू लिएर आउनको लागि पनि म आग्रह गर्न चाहन्छु। धन्यवाद। मान्य श्री मोहन मान्य, समय 6 मिनट। सम्माननीय सभामुख महोदय, विनियोजन विधेयक 2077 को सिद्धान्त र प्राथमिकताको बारेमा आफ्नो धारणा राख्न चाहन्छु। विनियोजन विधेयकमा धेरै कुराहरू समेटिएर आएको छ। सर्वप्रथम अर्थमन्त्रीज्यूलाई धन्यवाद भन्न चाहन्छु। यो बजेटले दृष्टि पुर्याउनु पर्ने क्षेत्रबारे मेरो केही सुझाव राख्न चाहन्छु। कोभिड-19 कोरोना भाइरस महामारीको बारेमा अहिले संसार चाहिँ आक्रान्त भएको छ, नेपाल पनि यसमा अछुतो छैन, आक्रान्त भएको छ। हामी यसबाट बच्नको लागि नेपाल सरकारले समयमै यसको ध्यान पुर्याएर लकडाउन गरेर अहिले चाहिँ हामी यो अवस्थामा छौँ। तैपनि चाहिँ हामीले सन्तोष गर्नुपर्ने अवस्था छैन। दिन प्रतिदिन चाहिँ यो भाइरस बढिराखेको अवस्था छ। तैपनि नेपाल सरकारलाई मैले धन्यवाद भन्न चाहन्छु। त वास्तवमा यो बजेटको बारेमा प्राथमिकीकरण गर्नुपर्ने कुराहरूको बारेमा म यहाँ आफ्नो धारणा राख्न चाहन्छु। यो वास्तवमा सूचाङ्कको आधारमा बजेट विनियोजन गर्नुपर्छ भनेर मैले बार चाहिँ उठाउँदै आएको छु। र अर्को कुरा के छ भने मौलिक हकसँग जोडिएका, संविधानले चाहिँ प्रत्याभूत गरेका यी विषयहरू छन्। मौलिक हकसँग जोडिएको शिक्षा छ, स्वास्थ्य छ, खानेपानी छ। यो क्षेत्रलाई चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ। त अहिले विशेष गरी स्वास्थ्यको चाहिँ विषय गम्भीर रूपले चाहिँ आएको छ। यो एउटा ठुलो चुनौती पनि छ। अहिले यो एक प्रकारले हेर्ने हो भने अवसर पनि छ। त यतिखेर जतिखेर जापानले दोस्रो विश्वयुद्धमा हिरोसिमा र नागासाकीमा बमबारी भइसकेपछि धेरै मान्छे मृत्यु भइसकेपछि जापानले विकास गरेको रेकर्ड छ। त्यसै कारणले यो अवस्थामा
यो कोरोनालाई हाइलकाइल बनाइराखेको अवस्थामा देशको चाहिँ स्वास्थ्य क्षेत्र हामीले चाहिँ उन्नत बनाउनुपर्छ। देशका सबै ठाउँमा गाउँ बस्तीहरूमा र 753वटा चाहिँ पालिकामा सुविधा सम्पन्न हस्पिटलहरू, जिल्लामा सुविधा सम्पन्न हस्पिटलहरू निर्माण गर्नुपर्छ यो बेलामा। र आइसोलेसन कक्षमा हस्पिटलहरूदेखि लिएर चाहिँ अब यो धेरै कुराहरू स्वास्थ्य क्षेत्रको चाहिँ व्यवस्थापन गर्नुपर्ने, यतिखेर रिक्स मोलेर सारा बजेटहरूको चाहिँ एउटा व्यवस्थापन यो क्षेत्रतिर गर्नुपर्छ। सरकारलाई यो सूचना एउटा सुझाव दिन चाहन्छु। त अर्को कुरा चाहिँ अर्को वर्ष स्वास्थ्यको पूर्ण रूपले यो मुलुकमा के छ भने संसारको युनिभर्सिटीमा नेपालको ट्यु चाहिँ अहिले 75 चाहिँ स्थानमा छ, 7500 स्थानमा छ। एउटा इन्डिकेटरमा 4300 स्थानमा छ। हामी कहिले 10औं 5औं 1 स्थानमा कहिले आउने हो शिक्षा क्षेत्रमा। त्यसै कारणले शिक्षा क्षेत्रलाई पनि अर्को वर्ष चाहिँ पुरा शिक्षा क्षेत्रमा लगाउँ। अर्को वर्ष स्वच्छ खानेपानीको चाहिँ व्यवस्था गरौँ। सकभर चाहिँ हामीले अल्कोहल के अरे हाइड्रोलिक वाटर खाने व्यवस्था चाहिँ कसरी गर्ने, अनि मिनरल वाटर त यो अहिले चाहिँ एकदम हरेक प्रकारको जीवाणु भेटिएको छ। त्यसै कारणले चाहिँ यो कुरालाई चाहिँ खानेपानीको चाहिँ व्यवस्था राम्रो गर्नुपर्छ। अर्को कुरा दीर्घकालीन योजनाहरूको कुराहरू छ। हामीले चाहिँ अल्पकालीन र दीर्घकालीन योजनाहरू यहाँ पञ्चवर्षीय योजनाले चाहिँ अहिले व्यवस्था गरेको छ। यसमा पछाडि परेका क्षेत्रहरू, दुर्गम क्षेत्रहरू, जुन क्षेत्रलाई सरकारले नजर पुगेको छैन, त्यहाँको चाहिँ एउटा चाहिँ आय स्रोत कम छ, पर क्यापिटा इन्कम कम छ, त्यो क्षेत्रका जनताहरूको चाहिँ विकास गर्ने गरी त्यो क्षेत्रलाई समेट्ने गरी सूचाङ्कको आधारबाट बजेट विनियोजन हुनुपर्छ। त अर्को कुरा यो राजस्व सङ्कलनमा जिडिपी अवश्य पनि चाहिँ यो कोभिड-19 कोरोना भाइरसले गर्दाखेरि ओह्रालो लाग्ने अवश्य पनि देखिन्छ। अब हामी संयोगवश यो जिडिपी चाहिँ बढ्दै गइराखेको अवस्था थियो। यो सरकारले त्यो एउटा चाहिँ लक्ष्य हासिल गर्ने चाहिँ एउटा अवस्थामा अहिले यो ठुलो महामारीले गर्दाखेरि यसको लक्ष्य चाहिँ खस्किँदै जाने चाहिँ अवस्था छ। यसमा पनि ध्यान पुर्याउनु पर्ने अवस्था देखिन्छ। अब भ्रष्टाचारलाई शून्य सहनशीलतामा कसरी चाहिँ झार्ने, जिरोमा कसरी झार्ने, भ्रष्टाचारलाई चाहिँ जसरी पनि निर्ममताका साथ यसलाई जिरोमा झार्नुपर्छ। यसलाई कसरी हुन्छ यो सरकारले चाहिँ यसमा ध्यान दृष्टि पुर्याउनुपर्छ। त अर्को कुरा वन सम्बन्धी टिम्बर र नन टिम्बर वन पैदावारहरूलाई चाहिँ यसको चाहिँ संरक्षण गर्नुपर्छ। टिम्बरलाई मात्रै संरक्षण गरेर होइन, नन टिम्बर फरेस्ट प्रोडक्टलाई पनि चाहिँ यसको विकास गर्यो भने वनमा चाहिँ विविध खालका जडीबुटीहरू, बहुमूल्य जडीबुटीहरूको संरक्षण गर्यो भने विश्वमा 1 नम्बर हामीले चाहिँ एउटा चाहिँ बौद्धिक सम्पत्तिको अधिकार रक्षा जडीबुटीबाट हुन सक्छ। जडीबुटीको रक्षा गर्न जरुरी छ। अर्को कुरा कृषि, कर्णाली प्रदेशले जैविक कृषि चाहिँ उत्पादन गर्ने, एउटा अर्गानिक चाहिँ कृषि उत्पादन गर्ने भनेर चाहिँ घोषणा गरिसकेको छ। यो सरकारले अहिले कर्णाली प्रदेशलाई चाहिँ एउटा पाइलट प्रोजेक्टको रूपमा जैविक कृषि उत्पादन गर्ने चाहिँ कार्यक्रम चाहिँ यो साल ल्याओस्। पर्यटन क्षेत्रमा एउटा राज्यको आन्तरिक स्रोतको मेरुदण्ड भनेको चाहिँ पर्यटन उद्योग हो। नेपालको चाहिँ एउटा कन्टेक्स्टमा पर्यटन उद्योगलाई चाहिँ प्रमोट गर्नको लागि नयाँ पर्यटकीय क्षेत्रहरूको चाहिँ विस्तार र पुराना पर्यटकीय क्षेत्रहरूको चाहिँ एउटा प्रवर्धन गर्ने गरी सरकारले यो कार्यक्रम ल्याउन जरुरी छ। जस्तै त्यस्तै यो नेपालमा चाहिँ रहेका चाहिँ उत्तरी क्षेत्रका चाहिँ 14वटा नाकाहरू अहिलेको विषम परिस्थितिले गर्दाखेरि भारतसँगको चाहिँ यो अवस्थाले गर्दाखेरि यी वैकल्पिक नाकाहरू सुदूरपश्चिममा चाहिँ नाका खोलिएको छैन। सुदूरपश्चिममा नाका खोल्नु पर्यो। कर्णाली प्रदेशको अब यो तागलाकोट नाका र चाहिँ धोमरिमदेखि लिएर पूर्वका ती नाकाहरू खोल्नुपर्छ। मेरो भनाइ चाहिँ म छोटाउँदैछु। सम्माननीय प्रधानज्यू के अरे चाहिँ होइन छोट्याउने होइन, पिट मार्नु पर्यो। अब खानी खनिज सम्बन्धी पनि हामीले चाहिँ यो बजेटले समेट्नुपर्छ। रोजगारी सृजना गर्नको लागि ऋण उद्योगहरू चाहिँ तत्काल स्थापना गर्नुपर्छ। हामीले 33वटा उद्योग त बेचेर खाएका छौँ। यो कुराहरू गर्नुपर्छ। गरिबी एउटा रिडक्सन मात्र होइन, गरिबी एलिभेसन कसरी गर्ने, निवारण कसरी गर्ने, यो क्षेत्रमा चाहिँ सरकारले ध्यान दृष्टि पुर्याउनुपर्छ। अब सीमा अधिकरणको बारेमा यो मैले गम्भीर चाहिँ एउटा चाहिँ आपत्ति मात्र होइन, विरोध प्रकट गर्न चाहन्छु। यो अवस्थामा चाहिँ भारतसँग अहिले होइन 1952मा
भएको मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरिको समस्यालाई सरकारले तुरुन्त यो बेलामा ठुलो रिक्सी मलेर भए पनि अन्तर्राष्ट्रियकरण गरेर भए पनि यो समस्या समाधान गर्नुपर्छ। धन्यवाद। माननीय श्री नवराज सिलवाल, समय 4 मिनेट। सम्माननीय सभामुख महोदय, यो कोभिड-19 को महामारीले यो विश्व अर्थतन्त्रमै एउटा सङ्कट सृजना गरेको छ। विश्व अर्थतन्त्र अहिले 3% को हाराहारमा सङ्कुचित हुँदैछ भनेर IMF र वर्ल्ड ब्याङ्कले फोरकास्ट गरेको छ। नेपालको अर्थतन्त्र पनि हामी 1.9 to 2.4 को बीचमा चाहिँ हामी सङ्कुचित हुन्छौँ भनेर यसरी चाहिँ नै फोरकास्ट गरिरहेको अवस्था छ। र अहिले चाहिँ ग्रेट लकडाउन र ग्रेट इकोनोमिक टर्न डाउन भन्ने एउटा दुईवटा शब्दहरू चाहिँ एकदम बजवर्डको रूपमा आएको छ। यो 1930 को ग्रेट रिसेसन पछाडिको दोस्रो भयानक रिसेसन चाहिँ हो वर्ल्ड इकोनोमीमा भनेर त्यो ढङ्गले चाहिँ आइरहेको अवस्थामा अब फेरि यो पोस्ट कोभिडमा चाहिँ के छ भनेपछि जीवनका मूल्यहरू, मान्यताहरू, व्यवहारहरू, प्राथमिकताहरू पनि परिवर्तन हुँदैछन्। प्रोफेसर नोआ हरारीले भन्नुभएको छ कि विकासका अवधारणाहरू पनि, विकासका मान्यताहरू, विकासका सिद्धान्तहरू पनि फरक हुँदैछन् र पोस्ट कोभिडको अवस्थामा चाहिँ हामी अर्को नयाँ वर्ल्डमा, नयाँ खालको चाहिँ परिस्थितिमा हामी चाहिँ प्रवेश गर्दैछौँ भनेर विज्ञहरूले पनि भनिरहेको अवस्था छ। र यो एउटा एक किसिमको चुनौती पनि हो र चुनौतीसँग फेरि एउटा अवसर पनि हो। त्यसले गर्दा नेपालको लागि चाहिँ मलाई के लाग्छ भने पर्सनली नेपालको लागि चाहिँ एउटा अवसर पनि हो कि अब लिडरहरूले, खास गरी हाम्रो सरकारले, प्रधानमन्त्रीज्यूले, हाम्रो माननीय अर्थमन्त्रीज्यू यहाँ हुनुहुन्छ, उहाँहरूको लागि एउटा महत्त्वपूर्ण अवसर पनि हो यो भन्ने मलाई लाग्छ। किनभने टु काउन्टर द न्यू सिचुएसन यु हेभ टु डु समथिङ यु हेभ नट डन बिफोर। हिजोका सिद्धान्तहरू, हिजोका प्राथमिकताहरूमा रहेर अब नयाँ सिचुएसनलाई हामीले काउन्टर गर्न सक्दैनौँ। हामीले नयाँ खालका चाहिँ सिद्धान्तहरू, नयाँ खालका प्राथमिकताहरूलाई लिएर अगाडि जानुपर्छ भन्ने एउटा त्यो चाहिँ सिद्धान्त। जस्तो प्रोफेसर फुकुयामाले, फ्रान्सिस फुकुयामाले भन्नुभएको छ मोडर्न इकोनोमिकको चाहिँ 3वटा राजनैतिक अवधारणाहरू छन्। एउटा चाहिँ बजार निर्देशित अवधारणा युएसए को जस्तो, अर्को चाहिँ समुदाय निर्देशित अवधारणा जस्तो स्क्यान्डिनेभियन कन्ट्रीहरू जस्तो हामीले पनि त्यही अवधारणालाई चाहिँ अवलम्बन गरेका छौँ। र अर्को प्रविधि निर्देशित अवधारणा हो जुन रसिया लगायतका मुलुकहरूले लिएर गएका छन्। त्यसले गर्दा हाम्रो चाहिँ समुदाय निर्देशित अवधारणाले लिएर हाम्रो इकोनोमीलाई अगाडि बढाएर जानुपर्ने अवस्थामा अहिलेको जुन खालको परिस्थिति छ यो चाहिँ एउटा सार्वजनिक भनौँ न हाम्रो चाहिँ पुँजी निर्माण गर्ने, हाम्रो चाहिँ आन्तरिक बजेटलाई, हाम्रो आफ्नो अर्थतन्त्रलाई चाहिँ एउटा स्वाधीन अर्थतन्त्रको रूपमा निर्माण गर्नको लागि एउटा नयाँ अवसरको रूपमा पनि यो हुनसक्छ भन्ने मलाई लाग्छ। र माननीय मन्त्रीज्यूले चाहिँ लिएर आउनुभएका यो प्रस्तावित गर्नुभएका सिद्धान्तहरू र प्राथमिकताहरूमा चाहिँ देखिन्छ त्यसमा चाहिँ अब एउटा नयाँ खालको परिस्थितिमा हामी नयाँ ढङ्गले जान सक्छौँ भन्ने खालका त्यस्ता खालका अवयवहरू, त्यस्ता खालका चाहिँ त्यो इन्डिकेसन चाहिँ उहाँले दिनुभएको छ। जस्तो रोजगारी प्रवर्धनमा, किन अहिलेको सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ हामीले रोजगारी प्रवर्धनमा खर्च गर्नुपर्छ। 44 लाख चाहिँ अनौपचारिक क्षेत्रका श्रमिकहरू छन्, झन्डै 20 लाख चाहिँ औपचारिक क्षेत्रका होटल मजदुरहरू 4 लाख छन् भने बाहिरबाट फेरि आउने 10 लाख अरू चाहिँ हाम्रा युवाहरू फर्किने खालको स्थिति छ। त्यसलाई कसरी रोजगारीलाई चाहिँ अब इन्स्योर गरेर जाने भन्ने ढङ्गमा पनि एउटा चाहिँ प्राथमिकता त्यसमा तोकेको छ, राम्रो छ। अर्को राहतमा प्राथमिकता, राहतका प्याकेजहरू लिएर जानुपर्छ, त्यसमा प्राथमिकता दिने कुरोहरू आएको छ। स्वास्थ्य क्षेत्र अर्को महत्त्वपूर्ण एरिया हो जहाँ चाहिँ हामीले बढी इन्भेस्टमेन्ट गर्नुपर्छ, किनभने जनताको स्वास्थ्य सुरक्षा गर्नुपर्ने छ, मुलुकको स्वास्थ्य सुरक्षा गर्नुपर्ने छ। त्यो ढङ्गले स्वास्थ्य क्षेत्रमा जुन प्राथमिकता तोक्नु भएको छ त्यो राम्रो छ। कृषिमा यान्त्रिकीकरण भनेको छ, किनभने कृषिमा अब हामीले 20% हाम्रा चाहिँ जमिनहरू, खेतीयोग्य जमिनहरू अहिलेसम्म चाहिँ हामीले खेती नै नगरेको अवस्था छ। त्यसमा सिँचाइ गरिकन यसलाई यान्त्रिकीकरण गरेर यसलाई अगाडि लिएर जाने भने जुन प्राथमिकता तोक्नु भएको छ त्यो असाध्यै राम्रो प्राथमिकता हो भन्ने मलाई लाग्छ। र अर्को महत्त्वपूर्ण चाहिँ अनुत्पादक क्षेत्रमा रहेका खर्च कटौती गर्ने चाहिँ सबभन्दा महत्त्वपूर्ण प्राथमिकता हो। यसमा चाहिँ अब यसमा विभिन्न तरिकाहरू होला। त्यसमा सार्वजनिक खर्च पुनरावलोकन आयोगले दिएका प्रतिवेदनहरूलाई मान्य मन्त्रीज्यूले हेर्नु होला, त्यो उहाँले तोक्नु भएको छ कुन कुन क्षेत्रमा हामीले चाहिँ अनौपचारिक अनुत्पादक क्षेत्रका खर्चहरूलाई कसरी कटौती गर्न सकिन्छ भनेर प्रेस्क्राइब गर्छ। त्यसमा हेर्नुभयो भने हामीले जस्तो बाहिरबाट जसरी चाहिँ हामीले त्यो प्रविधिकै कुरा गरौँ, अब हामीले बाहिरबाट तेलहरू ल्याएको छ, एलपी ग्यास 35 अरबको तेलहरू झन् डिजल मात्र 125 अरबको डिजल लिइरहेको अवस्थामा हामीले अब हामीसँग इलेक्ट्रिसिटीमा हामी एक प्रकारले चाहिँ सेल्फ सफिसियन्ट हुँदै जान थालेको अवस्थामा इलेक्ट्रिक कारहरू, इलेक्ट्रिक प्रविधिहरू, इलेक्ट्रिक चुलोहरूलाई चाहिँ अगाडि बढाउने ढङ्गले त्यसरी चाहिँ अनुत्पादित क्षेत्रका खर्चहरू कटौती गर्ने, गौरवपूर्ण आयोजनाहरूलाई पुनर्प्राथमिकीकरण गरेर जाने भनेको चाहिँ त्यो राम्रो कुरो छ। र स्रोत परिचालनमा अब करको दायरा बढाउने,
करको दायरा बढाएर जानु पर्यो, करको दर भन्दा पनि, किनभने दर चाहिँ बढाउँदाखेरि चाहिँ धान्ने अवस्था नहुन सक्छ। त्यसले गर्दाखेरि करको दायरा बढाएर लिएर जाने सवालमा चाहिँ फोकस जसरी राख्नु भएको छ, प्राथमिकताकरण गर्नुभएको छ, त्यो राम्रो छ। करको दायरा बढाउने सवालमा चाहिँ मलाई एउटा सानो कुरो के भन्नु मन लाग्छ, काठमाडौँ उपत्यकामा मात्रै जस्तो डेरामा बस्ने मानिसहरूले जति पनि घरवालाहरूले ट्याक्सको बेसमा आउनुभएको छैन, त्यो हजारौँ लाखौँमा छ। उहाँहरूलाई मात्रै ट्याक्सको बेसमा ल्याउनु भने 1 खरब उठ्छ भनेर विज्ञहरूले भनेको मैले सुनेको छु। त्यसले गर्दा त्यो दायरा बढाउने सवालमा र कृषि क्षेत्रलाई चाहिँ उत्पादनशील ढङ्गले अगाडि बढाउने सवालमा अर्थमन्त्रीज्यूले प्राथमिकताहरू तोक्नु भएको छ, सिद्धान्तहरू ल्याउनु भएको छ, त्यो राम्रो छ। तर यसमा अब अनलेस यु ब्रिङ इट इन्टु प्र्याक्टिस, भोलि इम्प्लिमेन्टेसनमा जाँदाखेरि कसरी प्रभावकारी रूपमा तपाईँ जानुहुन्छ भन्ने कुरोले तपाईँको जाँच हुने हो। त्यसले गर्दा तपाईँले ल्याएका प्राथमिकताहरू, तोकेका प्राथमिकताहरू, सिद्धान्तहरू अब्बल छन्, तर यसको भोलि चाहिँ प्र्याक्टिस गर्ने सवालमा, त्यसलाई इम्प्लिमेन्टेसन गर्ने सवालमा तपाईँको मेसिनरीलाई तपाईँले कसरी प्रयोग गर्नुहुन्छ, कसरी चाहिँ एफिसियन्टली कर्मचारी मेकानिजमले काम गर्छ भन्ने कुरोले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने भएको हुनाले त्यसतर्फ पनि तपाईँको ध्यान गयो भने मलाई लाग्छ आउने बजेटले यो पेन्डेमिकको सिचुएसनमा नेपाललाई एउटा सही प्यासेज दिएर सही ढङ्गले हाम्रो अर्थतन्त्रलाई अगाडि बढाउनलाई सहयोग पुग्छ भन्ने मलाई लाग्छ। धन्यवाद सर। माननीय श्री पदम गिरी, समय 4 मिनेट। सम्माननीय सभामुख महोदय, नेपाल सरकारको विनियोजन विधेयक 2077 को सिद्धान्त र प्राथमिकतामाथि आज हामी छलफलमा छौँ। सबैभन्दा पहिला म सरकारलाई विशेष धन्यवाद दिन चाहन्छु। सरकारले यो सिद्धान्त र प्राथमिकता यहाँ प्रस्ताव गर्दै रहँदाखेरि आजको धरातलीय यथार्थता, वस्तुगत अवस्थालाई ध्यानमा राखेर यो सिद्धान्त र प्राथमिकतालाई यहाँ पेश गरिएको छ। यसका निम्ति म हार्दिक धन्यवाद पनि म दिन चाहन्छु। तर यस विषयलाई लिएर विभिन्न हिजोका दिनमा अत्यन्त जिम्मेवारी पदमा रहनुभएका माननीय सदस्यज्यूहरूले विभिन्न ढङ्गले टिका टिप्पणीहरू गर्नुभयो। हुन त म कसैलाई जवाफ दिन यहाँ उपस्थित भएको छैन, तर पनि सुन्दै रहँदाखेरि कतै कतै म आफूलाई पनि यस सन्दर्भमा केही कुरा भन्न मन पनि लागिरहेको छ। म यहाँहरूको बिचमा केही निवेदन गर्न चाहन्छु। भनियो केही माननीय सदस्यहरूले यस विषयलाई उठाउँदै गर्ने क्रममा के भन्नुभएको छ भने यो सिद्धान्त र प्राथमिकताको यो विधेयकको सिद्धान्त र प्राथमिकतामाथि छलफल गर्दै रहँदाखेरि यो कोरोनाको महामारी र यसले उत्सर्जित गरेका समस्यालाई कति पनि ध्यान दिएको छैन, प्राथमिकतामा राखिएको छैन भनेर जोरदार ढङ्गले यहाँ उठाइएको छ। तर मैले पुस्तक हेरिरहेको छु, हेरिरहँदाखेरि आयोजनाहरूको कार्यान्वयन गर्ने सन्दर्भमा, कार्यक्रमहरूको प्राथमिकीकरण गर्ने सन्दर्भमा सबैभन्दा पहिलो बुँदामा कोरोनाको रोकथाम, नियन्त्रण र उपचार र यसबाट सिर्जित समस्याहरूको समाधान कसरी गर्ने भन्ने कुरालाई पहिलो प्राथमिकतामा राखिएको छ। यस कारणले गर्दाखेरि आम जनसमुदायमा भ्रम पर्ने गरी हामीले यस्ता अभिव्यक्तिहरू दिँदाखेरि जनतामा निराशा हुने र जनतामा निराशा बाँड्दाखेरि यो लोकतन्त्र पनि कमजोर हुने स्थिति बन्न सक्छ। त्यसतर्फ हामीले ध्यान दिनुपर्छ भन्ने म राख्न चाहन्छु। अर्कोतर्फ केही माननीय पूर्व सरकारमै सामेल हुनुभएका माननीय सदस्यहरूले भन्दै हुनुहुन्छ अहिलेको बजेट, यो बजेट नल्याइकन पूरक बजेट ल्याउनु पर्थ्यो भन्नुभएको छ। संविधानले जेठ 15 गते ल्याउने बजेटलाई भनिरहेको छ नियमित रूपमा आउने बजेट। यदि कुनै बजेट कार्यान्वयन गर्ने क्रममा कुनै नयाँ परिस्थिति सिर्जना भयो भने त्यो बजेटमा नयाँ कार्यक्रमहरू थप गर्नुपर्ने भयो भने त्यति बेला पूरक बजेट ल्याउने हो। तर अहिले सामान्य अवस्थामा हामीले पूरक बजेट ल्याउने भन्ने कुरा संविधानले परिकल्पना गरेको छैन। यस ढङ्गले सरकारलाई जुन टिप्पणी गरिएको छ मलाई लाग्छ यसमा कुनै अर्थ र दम छ भन्ने म आफूले देखिरहेको छैन सभामुख महोदय। अर्कोतर्फ यहाँ हामीले भनिरहनु पर्ने हुन्छ आज सरकारले करको दायरालाई फराकिलो बनाउने भनिरहेको छ। सरकारले कसरी कहाँबाट करको दायरा फराकिलो बनाउँछ भन्न सरकारमाथि टिप्पणी भएको छ। के सरकारले करको दायरालाई फराकिलो नबनाउने हो भने के कर वृद्धि गर्दै जानुपर्छ भनेर भन्न खोजिएको? म यहाँ एउटा दृष्टान्त म यहाँहरूको बिचमा राख्न चाहन्छु। 2076 साल असारसम्म स्थायी लेखा नम्बर लिने 21,71,528 जना थियो। तर यो 2076 फागुनसम्म आइपुग्दाखेरि 51% वृद्धि भएर 32,77,572 जना स्थायी लेखा नम्बर लिने स्थिति बनेको छ। यो सरकारले गरेको उपलब्धि हो कि होइन? करको दायरा फराकिलो भएको हो कि होइन? यसमा सबै व्यवसायहरू करको दायरामा आउँदैछन् भन्ने कुरा यसले देखाएको हो कि होइन? यसमा हामी गर्व गर्नुपर्छ कि पर्दैन म यहाँ राख्न चाहन्छु। अर्कोतर्फ पूर्व माननीयज्यूहरूले, पूर्व जिम्मेवारीमा रहनुभएका माननीय सदस्यले भन्दै हुनुहुन्छ सिद्धान्त र प्राथमिकतामा विश्वको अर्थतन्त्र र नेपालको अर्थतन्त्रको समग्र परिसूचकहरू यसमा आएन। संसदलाई गुमराहमा राखियो। अर्थमन्त्रीज्यूले सांसदहरूलाई केही नबुझ्या जस्तो गरियो भनेर टिप्पणी गरिएको छ। म भन्न चाहन्छु यही सरकारले संसदको बजेट आउनुभन्दा पूर्व त्यति बेला यो आर्थिक सर्वेक्षणको कुरा सबै सांसद माननीयज्यूहरूको हातमा ल्याउने कार्यक्रम विगत पनि भएको र अहिले पनि हुन्छ। त्यो आर्थिक सर्वेक्षणमा यी सबै कुराहरू उल्लेख हुन्छ भनेपछि सिद्धान्त र प्राथमिकतामा त्यो कुरा किन ल्याउनु पर्यो? कतिपय माननीयले भन्नुहुन्छ गत साल पनि 21 पेजको सिद्धान्त र प्राथमिकता थियो, अहिले पनि 21 पेजको आयो।
भन्नुभएको छ। बढायो भने कोरोनाको बेलामा किन बढायो भन्ने, घटायो भने किन घटायो भन्ने यस्तो तर्कसम्मत हुन्छ भन्ने मलाई लाग्दैन। र यति बेला समयको अत्यन्तै चाप भएको हुनाले म भन्न चाहन्छु, वर्तमान सरकार पछि उद्योग धराशायी भयो भनेर केही मानिसहरूले टिप्पणी उठाउनु भयो। 48 सालमा म्यानुफ्याक्चरिङ उद्योगहरूले जिडिपीमा 13% योगदान दिएको थियो, करिब त्यसको आसपासमा। अहिले त्यो जम्मा यो सरकार गठन हुँदै रहँदाखेरि जम्मा 5% को हाराहारीमा जिडिपीमा योगदान दिने स्थिति भयो। केले भयो? सारा संस्थानहरूलाई निजीकरण गर्ने र उदारीकरणका नाममा जुन लुटतन्त्र मचाइयो त्यसले ल्याएको सृजित गरेको अवस्था हो कि होइन? यो सरकारलाई यस ढङ्गले व्याख्या गर्न मिल्छ कि मिल्दैन, म यो कुरा यहाँ राख्न चाहन्छु। र सरकारले केही गर्न सकिरहेको छैन भन्न अहिले सरकारका विरुद्धमा गोयल शैलीमा प्रचार गरिएको छ। म एउटा तथ्य यहाँहरूको बिचमा राख्न चाहन्छु। आर्थिक वर्ष 2076-77 को माघसम्म शोधान्तर स्थिति 21 अर्ब 61 करोड बचतमा छ। गत आर्थिक वर्षको सोही अवधिमा शोधान्तर स्थिति 49 अर्ब 32 करोड घाटामा थियो। अहिले 70 अर्ब बचतमा वृद्धि भएको छ। सरकारले राम्रो गरेको हो कि होइन? यसमा हामी गर्व गर्नुपर्छ कि पर्दैन? 2076 असार मसान्तमा विदेशी विनिमय सञ्चित 10 खर्ब 38 अर्ब 92 करोड थियो। अहिले 2076 माघ मसान्तसम्म आउँदा 5.6% वृद्धि भएर 10 खर्ब 49 अर्ब 68 करोड पुगेको छ। यो सरकारले गरेको सबल काम हो कि होइन? यो म प्रश्न पनि म राख्न चाहन्छु। र सभामुख महोदय, अहिले यो परिस्थितिमा सरकारले केही कुरामा ध्यान दिन पर्ने जरुरत छ। अहिले नेपालको संविधानले यो मुलुकलाई समाजवाद उन्मुख हुनेछ भनेर सङ्कल्प गरेको छ, घोषणा गरेको छ। त्यसकारणले समाजवादको अवयव भनेको शिक्षा र स्वास्थ्य अब राज्यले दायित्व लियो भन्ने कुराको सिग्निफिकेन्ट डिपार्चर आज यो बजेटबाट हुनुपर्छ। यदि भएन भने हामीले जुनसुकै तर्क गरे पनि जनता आश्वस्त हुन सक्दैन। यो कुरालाई ध्यानमा राखियोस् भन्ने कुरा म माग गर्न चाहन्छु। अर्को कुरा, शिक्षा। त्यस्तै गरेर अहिले हामीले देखिरहेको कोरोनाको महामारीबाट नागरिकको जीवनको सुरक्षा गर्ने कुराहरूलाई प्राथमिकतामा राख्नुपर्छ भन्ने कुरा म देखिरहेको छु। आज विदेशमा भएका रोजगारी गुमाएका विपदमा परेका नेपालीहरूलाई नेपालमा ल्याउने, क्वारेन्टाइनमा लाउने, स्वास्थ्य परीक्षण गर्ने, आइसोलेसनमा राख्नुपर्ने आइसोलेसनमा राख्ने र उनीहरूलाई रोजगारीमा जोड्ने गरी अब सरकारले योजना बनाउनु पर्छ। त्यसका निम्ति मेरो विशेष आग्रह के हो भने अब ती बेरोजगार युवाहरूलाई रोजगारीमा जोड्नका निम्ति कृषि पहिलो प्राथमिकता हो। आज म देखिरहेको छु टोटल जिडिपीमा कृषिको 27% योगदान छ। अब 40% योगदान दिने गरी सरकारले बजेट ल्याओस्, कार्यक्रम ल्याओस्। त्यसो भयो भने रोजगारी हामी सिर्जना गर्न सक्छौँ। जसले आज उद्योगहरू धेरै रोजगारी सिर्जनामा गरेको योगदानको आधारमा, उनीहरूले करमा गरेको योगदानका आधारमा उनीहरूलाई सहुलियत दिने खालको योजना पनि अहिलेको बजेटमा आउनुपर्छ। अन्यथा उद्यमीहरू, व्यवसायीहरू, साना उद्योगीहरू, मझौला उद्योगी, ठुला उद्योगीहरू धाराशायी बन्ने स्थिति बन्न सक्छ। यसतर्फ पनि सरकारको ध्यान जाओस् भन्ने कुरा म राख्न चाहन्छु। र अब गेम चेन्जर परियोजनाहरू र जेनेरेसनमा जान लागेका योजनाहरूलाई उच्च प्राथमिकतामा राखेर बजेट छुट्याइयोस् भन्ने म अनुरोध गर्न चाहन्छु। र अन्तिममा यस्तो क्राइसिसको बेलामा यो सार्वजनिक खर्च पुनर्लेखन आयोगले दिएको जुन सुझाव छ, यो सुझावलाई कडाइका साथ, हिम्मतका साथ कार्यान्वयन गर्ने अठोट सरकारले गर्नुपर्छ। सभामुख मार्फत म हार्दिक अपिल गर्न चाहन्छु। र अहिले म अन्तिममा एउटा भन्न मन लागेको कुरा के छ भने नेपालको भ्रष्टाचारको मूल कारण के हो भने सरकारको निकायले योजनाको छनौट गर्छ, सरकारको त्यही निकायबाट कार्यान्वयन हुन्छ र सरकारको त्यही निकायले मूल्याङ्कन गर्छ। यस्तो दुनियाँमा कहीँ पनि हुँदैन। मूल्याङ्कन गर्ने निकाय छुट्टै निकाय बन्नुपर्छ। यसो हुन सकेन भने वास्तवमा भन्नुहुन्छ भने यो भ्रष्टाचारलाई हामीले नियन्त्रण गर्न सक्दैनौँ। यसतर्फ अर्थमन्त्रीको ध्यान आकर्षण हुनेछ भन्ने कुरा पनि म राख्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।